परमेश्वरको महिमा भएको होस्। जयमसी एकपटक फेरि परमेश्वरले हामी सबैको जीवनमा रहेर अझै आशिषमय कामहरू गर्नुभएको होस्। किनकि हाम्रो जीवनमा जब आशिष आएको हामी थाहा पाउँछौँ परमेश्वरकै महिमा हुन्छ, आशिष उहाँबाटै आउँछ अनि महिमा उहाँलाई नै जान्छ। है जीवित जिउँदो परमेश्वरलाई महिमा भएको होस्। म प्रायः जस्तो कथा लिएर आउँछ अनि मैले अस्ति गएको हप्तामा चाहिँ मैले एकदम आफैलाई वाचा गरेको थिएँ, नेक्स्ट टाइम चाहिँ प्रभु मलाई कथाबाट होइन, मलाई चाहिँ केही जीवनको कुराबाट चाहिँ वचन दिनु। आज वचन तयार गर्दा त्यस्तै किसिमको वचन तयार भएको छ र यसबाट हामी सबै फेरि उत्साहित हुन सकौँ। किनकि वचन मानिसले बोल्ने, मानिसले सोच्ने, मानिसले भन्ने प्रयास मात्र गर्न सक्छ, तर वचन चाहिँ परमेश्वरले मात्र दिन सक्नुहुन्छ। हामी कतिपटक बाइबल पढ्छौँ, बाइबलको त्यही हरफ चाहिँ हामीलाई त्यो दिन केही छोडेको जस्तो महसुस हुँदैन, तर त्यही दिन कुन दिन हामीले बाइबलको पुरै हरफ नपढिकन एउटा वर्ष मात्रै पढ्दा पनि एकदमै आनन्दित भएको, एउटा उत्साह भएको हो मेरो उत्तर चाहिँ यो हो भनेर हामी दावा गर्न हामी तयार हुन्छौँ। परमेश्वरको वचनले काम गर्ने तरिका नै अलि भिन्नै छ र आजको वचनबाट पनि हामी सबैले केही सिक्ने मौका पाऊँ म लगायत हामी जति पनि छौँ। मैले कुनै पनि व्यक्तिलाई पौडाउन खोजेको छैन। एकजनाले भन्नुभयो है, म न्युजिल्यान्ड आएदेखि पहिलोपटक चिसो पानीले नुहाएको भनेर। परमेश्वरको महिमा भएको होस्। आफ्नो घरमा वाटर हिटर सिलिन्डर चाहिँ मर्मत गर्दै रहेछ अनि तातो पानी रहन्छ अनि नुहाउन तयारी भएर बाथरुमभित्र छिर्दाखेरि पानी जति खोले पनि तातो पानी नआएपछि चिसो पानीले नुहाउन बाध्य भएर चिसो पानीले नै नुहाउन पुग्यो है। अनि घरबाट त्यसपछि काममा जानुपर्ने, काममा पुगेर हतार अब जिउ चिसो नै थियो, त्यही भएको कारणले गर्दा हतार काममा पुग्ने बित्तिकै तातो कफी बनाएर चाहिँ पिउन बाध्य भयो किनकि जिउ अझै चिसो थियो। परमेश्वरको महिमा भएको न्युजिल्यान्डमा प्राय घरहरूमा हट सिलिन्डर हुन्छ है र प्राय मानिसहरू तातो पानीले नै नुहाउने, तातो पानीले नै भनौँ न जिउ पखाल्ने कामहरू हामी गर्छौँ। मैले यो वचनसँगै जोड्न लाँदैछु यो सन्दर्भलाई पनि, तर विशेष गरी म सानो उदाहरणबाट सुरु गर्न चाहन्छु। तपाईँ हामी है एउटा सानो प्रश्न मात्रै माफ गर्नुहोला। तपाईँ नुहाउन जाँदा विशेष गरी जाडो याममा घरमा सोलर हिटर भएको अथवा तातो पानीको सिलिन्डर भएको, गिजर भएको, नेपालमा इन्डियामा गिजरहरू राख्ने चलन छ, सोलर प्यानलहरू राख्ने चलन छ है तातो पानी आउनको लागि। तर तातो पानी खोल्न बित्तिकै आउँदैन। तातो पानी आउनको लागि एकछिन त्यो धारो चाहिँ खोलिराख्नुपर्छ है। यस्तै प्रश्न छ, बाथरुममा छिरेपछि कति लामो समयसम्म त्यो चिसो पानीलाई खोलिराख्नुपर्छ, तातो पानीको धारो खोलेर है। र कसैले चाहिँ बाल्टिनमा भर्छ, बाल्टिनमा भरिसकेर पनि अझै तातो पानी आउँदैन। कसैले चाहिँ होस् भनेर एकछिन खोलेर राख्छ, त्यो पानी बगाइराख्छ तातो पानी नआएसम्म। त्यो पानी सबै निल्केर जान्छ, खेर जान्छ है, फाल्नुपर्ने हुन्छ। त्यो धारोबाट पानी झरिरहेको टाइममा हामीले त्यो धारोको नजिक जान्छौँ अनि यसो छुन्छौँ, आछु भन्छ, फेरि एकछिन बस्छ, फेरि यसो गर्छ आछु भन्छ, फेरि हामी बस्छौँ है नुहाउनुको लागि। र हामी जबसम्म त्यो तातो पानी मनलाई आनन्द हुने भनौँ न यो पानीले चाहिँ अब नुहाउँदा ठिक छ नभएसम्म हामी त्यो पानीभित्र छिर्दैनौँ, पानीमा जाँदैनौँ। आखिरमा तातो पानी आउँछ अनि हामी नुहाउनेतिर लाग्छौँ है, आफूलाई साफसफाइ गर्नतिर लाग्छौँ। नुहाउँदै तपाईँहरूले याद गरेको होला, एकछिनपछि आँखा अब चाहिँ तात्यो बिस्तारै भनेर चाहिँ त्यो धारालाई अब फेरि हामी चिसोतिर लिएर जान्छौँ बिस्तारै है। हामी नुहाउँछौँ, हाम्रो शरीरको भागहरू विभिन्न किसिमको तापक्रम थाम्न सक्नेछ। जस्तै भनौँ हातले तातो बढी नै थाम्न सक्छ, तर जिउको अरू भागले त्यति तातोलाई त्यति थाम्न सक्दैन, एकदमै पोल्छ। अनि आँखा भन्दै त्यो तातो पानीलाई हामी ब्यालेन्स गर्नतिर लाग्छौँ। मलाई तपाईँको कुरा त थाहा छैन, तर म चाहिँ त्यस्तो गर्ने गर्छु है। अनि बिस्तारै त्यो तातो पानीलाई म चिसो पानीतिर
बिस्तारै घुमाउँछु। जुन चिसो पानी, जुन तापक्रमले मलाई पहिला सुरुमा आछु भनेर भन्थे, मलाई एकछिनपछि नुहाउँदै त्यही पानी ठिक्क लाग्दै हुन्छ। अनि त्यही पानीले म आफ्नो नुहाउने काम पुरा गर्छु। कम तातो यतिसम्म कि जिउ धेरै तातिसकेपछि होस् अलिकति चिसै पारेर नुहाउँछु भनेर लास्टमा म पखाल्नतिर पनि लाग्छु। एउटै शरीर एउटै समयको नुहाइ, पानीको तापक्रममा कति घटबड हुन्छ। जुन हल्का पानी, तातो पानी, मन तातो पानी मलाई चिसो लाग्थ्यो पहिला, म नुहाउँदै त्यो पानी मलाई ठिक्क लाग्न थाल्छ र मलाई त्यो चिसो पनि महसुस हुँदैन। मेरो नुहाउने काम पनि म सिद्धाउँछु। परमेश्वरको महिमा भएको होस्। आज यस्तै मन तातो चिसो मिसिएको वचन छ। परमेश्वरको महिमा भएको होस्। मर्कुसको 1:21 पढौँ। तब उहाँहरू कफरनहुममा जानुभयो र तुरुन्तै साबात दिनमा सभाघरमा पसी उहाँले शिक्षा दिन लाग्नुभयो। परमेश्वरको महिमा भएको होस्। यो verse 21लाई तपाईँले याद गर्नुभयो भने यो साबातको दिनमा मात्रै उहाँ के भन्छ सभाघरमा जानुभएको है। कफरनहुममा गइसकेपछि उहाँ बस्नु भएको थियो त्यहाँ। त्यो त्यही दिनमा भएको थिएन यो सभाघर। र 22मा यस्तो लेखेको छ, अनि तिनीहरू उहाँका शिक्षामा चकित भए। जब उहाँ शिक्षा दिन थाल्नुभयो, अनि यो येशू प्रभुको बारेमा कुरा आउँदैछ। येशू प्रभुले जब सभाघरमा पछि उहाँले शिक्षा दिन लाग्नुभयो, अनि तिनीहरू त्यहाँ बसेका ती मण्डलीका जनहरू चाहिँ छक्क पर्न थाले, चकित हुन थाले उहाँको शिक्षालाई हेरेर। किनकि उहाँले तिनीहरूलाई शास्त्रीहरूले जस्तो होइन तर अधिकारसँग सिकाउनु भयो। अधिकारमा बसेर चाहिँ सिकाउँदै हुनुहुन्थ्यो। 33 त्यही बेला त्यस घरमा अशुद्ध आत्मा भएको एकजना मान्छे थियो। त्यसले यसो भन्दै चिच्चाए, हे नासरतका येशू, हामीलाई तपाईसँग के सरोकार? के तपाईँ हामीलाई सर्वनाश पार्नलाई आउनु भएको हो? सर्वनाश पार्नलाई आउनु भएको हो? म तपाईलाई चिन्छु, तपाईँ परमेश्वरका पवित्र जन हुनुहुन्छ। तर येशूले त्यसलाई यसो भन्दै हपार्नुभयो, चुप लाग र त्यसबाट निस्किजा। त्यस मान्छेलाई लथार पथार पार्दै त्यो अशुद्ध आत्मा ठुलो स्वरले चिच्चाएर त्यस मान्छेबाट निस्किगयो। 27 तब सबैजनाले अचम्म माने र तिनीहरू यसो भन्दै आपसमा सोधासोध गर्न लागे, यो के हो? यो त नयाँ शिक्षा रहेछ। यिनीले त अधिकारसँग अशुद्ध आत्माहरूलाई पनि आज्ञा गर्छन् र तिनीहरूले यिनका आज्ञा मान्दो रहेछन्। परमेश्वरको महिमा भएको होस्। यो सम्पूर्ण कुरा येशू प्रभुको बारेमा हुँदैछ र येशू प्रभुको उपस्थितिमा अरू मानिसहरूले भनेका कुरा, अशुद्ध आत्माले छोएको मान्छेको कुरा सबै समेटिएको छ यो 7वटा वर्षभित्रै। जुन अशुद्ध मान्छे छ, जो अशुद्ध लागेको मान्छे छ उसले बोल्दैछ सभाघरमा। यसको अर्थ यो हो कि अशुद्ध आत्माले चलाएको मान्छे पनि त्यो चर्चमा, त्यो मण्डलीमा आउने गर्थ्यो। हुनसक्छ त्यो रेगुलर आउने एउटा मण्डलीकै कुनै सदस्य थियो अथवा मण्डलीमा आएर वचन सुन्ने व्यक्ति थियो, हामी त्यो चाहिँ जान्दैनौँ। तर उसले बोलेको तरिकाले चाहिँ ऊ एउटा सशक्त व्यक्ति थियो, बोल्न सक्ने व्यक्ति, अलि हक्की किसिमको व्यक्ति हुनुपर्छ। यो अशुद्ध लागेको मान्छे मण्डली गइरहेको रहेछ र उसलाई त्यहाँ जुन अधिकारमा बसेर प्रभु येशू ख्रीष्टले वचन बाँड्दै थियो, क्यान गो टु 22 तपाईँ हेर्नुहोस् है, उसले पनि वचन सुन्ने गर्थ्यो। अनि तिनीहरू उहाँका शिक्षामा चकित भए, किनकि उहाँले तिनीहरूलाई शास्त्रीहरूले जस्तै भन्दाखेरि त्यहाँ शास्त्रीहरूले चाहिँ वचन बाँड्ने काम गरिरहेको थियो त्यति बेला। सायद हरेक सबातको दिनमा चाहिँ
त्यहाँ वचन बाँडिन्थ्यो। यो व्यक्ति जसलाई चाहिँ अशुद्ध आत्माले चलाएको थियो त्यो व्यक्ति सधैँ मण्डली आउने, सधैँ वचन सुन्ने, सधैँ वचनमा रमाउने र त्यसपछि आफ्नो दिनचर्यामा लाग्ने, आफ्नो काम गर्ने, घर जाने, के गर्ने गर्थ्यो। आज थाहा पाए नपाए हाम्रो जीवनमा पनि यस्ता अशुद्ध आत्माहरूले काम गरिरहेको हुन सक्छ कतै कहीँ। हामीलाई थाहा हुँदैन जबसम्म अधिकारमा हामी त्यो वचनलाई पढ्ने या मनन गर्न सक्दैनौँ। हामी बुझ्न सक्दैनौँ कि हाम्रो जीवनमा कसले अधिकार जमाएको छ। हामी शान्तमा, आनन्दमा, ढुक्कमा अनि नपोल्ने पानीमा आनन्दित भएर बसिरहेको व्यक्ति हुन सक्छौँ, जानी नजानी। आज परमेश्वरको वचन हामीलाई त्यति नै जरुरत छ। हामीलाई त्यो छुँदाखेरि पोल्ने महसुस हुनुपर्छ, किनकि जब हामी पानीले हामीलाई जब पोलेको महसुस गर्छौँ, हामी त्यसपछि मात्रै त्यो पानीको तापक्रमलाई के गर्ने भनेर हाम्रो विवेकले काम गर्न थाल्छ। त्यसलाई कसरी पानीको मात्रा तापक्रमलाई तलमाथि गर्ने भनेर। तर जबसम्म हामी आफै त्यो कुरालाई महसुस गर्न सक्दैनौँ भने हामी त्यही कुरा, जे कुरा छ त्यही कुरामा आनन्दित भएर बस्छौँ। हाम्रो येशू ख्रीष्ट मरेको येशू ख्रीष्ट मात्र होइन, बौरी उठ्नु भएको पुनरुत्थानको येशू ख्रीष्ट हुनुहुन्छ। उहाँ मरेर बलिदान भएर सिद्धिएर जानुभएको अरू धर्मका धर्मावलम्बीहरू जस्तो हुनुहुन्न। उहाँ बेग्लै किसिमको विशिष्ट व्यक्तित्व हुनुहुन्छ। त्यो बौरी उठेको येशू ख्रीष्टले चाहिँ तपाईँ र मलाई हाम्रो जीवन ओगट्नलाई आउनु भएको छ। उहाँ मनतातो भएर बस्नलाई आउनु भएको होइन तपाईँ र हाम्रो जीवनमा। तपाईँ र हाम्रो जीवनमा सधैँ उत्साहको त्यो वचन, जुन वचन अधिकारमा बसेर बोल्ने, सुन्ने, सुनाउने व्यक्तित्व बनाउनलाई आउनु भएको। हामी जुन काममा छौँ, जुन ठाउँमा छौँ, जुन छिमेकमा छौँ, जुन बस्तीमा छौँ, जुन नाताहरूमा छौँ, जुन हाम्रो आफ्नाहरूमा हामी गाभिएका छौँ, यी सबैलाई त्यो अधिकारमा बसेर चाहिँ हामीले वचन सुनाउने समय आएको छ। नत्र हामी त्यही मण्डलीमा शान्त तवरले बस्ने, कुन आत्माले चलाएको भन्ने नै थाहा नभएको व्यक्तित्व जस्तो चाहिँ हामी हुन नपरोस्। परमेश्वरले हामीलाई सधैँ चलाएर राखेको होस् त्यो अधिकारमा। त्यो अशुद्ध आत्मालाई हटाउने मात्रै, पन्छाउने मात्रै होइन, धबाएर पठाउने मात्र होइन, त्यो अशुद्ध आत्माहरू हामीसँग तर्किएर गएको होस्। किनकि उसलाई यो थाहा छ कि कुन अधिकारवालाले चाहिँ हामीलाई चुन्नु भएको छ भनेर। त्यसलाई चाहिँ हामी चलाउन नदिउँ, सुत्न नदिउँ। परमेश्वरको महिमा भएको होस्। मेरो यही प्रार्थना छ तपाईँ हाम्रो सबैको निम्ति कि हामी जहाँ टुटेका, छुटेका, फुटेका छौँ, जीवित जिउँदो परमेश्वरको आलो र गति हामीलाई घेरेर हामीलाई शुद्ध, जुन प्रेमले उहाँलाई तुल्याउनु भएको छ, उहाँले जुन नयाँ बनाउनु भएको छ, त्यो नयाँमा जिउनलाई उहाँले हामीलाई सहायता गर्नुभएको होस्। पवित्र आत्माले सधैँ चलाउनु भएको होस्। अघि मात्रै जब हामी यहाँ भजन आराधना गर्दैथ्यौँ है, भजन गाउँदैथ्यौँ, हामी एकछिन प्रार्थना गऱ्यौँ अनि त्यसपछि भाइले ठ्याक्कै ओपन द टु सी यु हाई लिफ्टेड हाई जुन जति बेला हामीले चाहिँ गाएका थियौँ, मैले अनायासै त्यहाँ बटन थिचेको, त्यति बेला ठ्याक्कै एकछिन भाइले त्यहाँ भजन गाउनु भयो। किनकि हामीलाई एउटै पवित्र आत्माले डोहोऱ्याएको छ। तपाईँ र म कस्तो छ भन्ने हिसाबले होइन, परमेश्वर चाहिँ उस्तै हुनुहुन्छ सबैको निम्ति। उहाँ रातो, कालो, पहेँलो, निलो केही हुनुहुन्न। उहाँ सबैको निम्ति एउटै रङको हुनुहुन्छ, एउटै प्रेमले, न लाखा न पाखा, सबैलाई एउटै प्रेमले ओगट्ने अनि एउटै प्रेममा अटाउन सक्ने परमेश्वर हुनुहुन्छ। जुन प्रेमले उहाँले मेरो जीवनमा काम गर्दै हुनुहुन्छ, त्यही प्रेमले परमेश्वरले तपाईँको जीवनमा पनि काम गर्दै हुनुहुन्छ। जुन प्रेमले अरू मण्डलीहरूमा काम गर्दै हुनुहुन्छ, परमेश्वरले त्यही प्रेमले यो मण्डलीमा पनि काम गर्दै हुनुहुन्छ। हामीलाई आज यही उत्साहको साथ
आज उहाँको सुसमाचार सुनाउने समय आएको छ। फेरि हामीलाई क्रिसमस इस्टर कुर्नु छैन सुसमाचार सुनाउनको लागि। हामी कुनै पनि दिन कुनै पनि समय जुन ठाउँमा छौँ हामी सुसमाचार सुनाउन सकौँ। हिजो अस्ति मात्रै उत्साह दिने एउटा मौका पाएका थियौँ। मैले पनि नेपालबाट अर्को देश जानुभएको एउटा भाउजूसँग हामी विश्वासीहरूको माझमा पनि उत्साहको जरुरत हुन्छ। किनकि परमेश्वरले आज जुन काम तपाईँको जीवनमा गर्दै हुनुहुन्छ सायद अर्कोको जीवनमा त्यो काम गरेको हामीले देखिरहेका छैनौँ। परमेश्वरले योजना बुन्दै हुनुहुन्छ, तर उत्साहित भएको आशिष पाएको व्यक्तिले उत्साह हुन बाँकी भएको व्यक्तिलाई उत्साह दिँदाखेरि त्यसको उत्साहको एउटा सिमाना नै अर्कै हुन्छ। उसलाई जिउने एउटा अर्थ चाहिँ उसले भेटिरहेको हुन्छ। एउटा सानो मिठो बोलीले परमेश्वरले नयाँ गरी अर्कोको जीवनमा काम गरिरहेको हुनसक्छ। त्यसलाई चाहिँ हामी बरकरार राख्न सकौँ। हाम्रो छिमेकीहरूको भाषामा हामी अङ्ग्रेजी भाषामा सक्दैनौँ भने हामी नेपाली भाषामा सक्दैनौँ भने तामाङ सेलोमा गुरुङ भाषामा जुनसुकै भाषा हामी जान्दछौँ, जुनसुकै व्यक्तिलाई किन नहोस् एटलिस्ट दिनमा एकजनालाई भेट्न नसके पनि हामी हप्तामा एकजनालाई इन्करेज गर्ने कोसिस गरौँ। किनकि यसरी नै परमेश्वरको राज्य विस्तार हुन्छ। तपाईँ र हाम्रो जीवनद्वारा चाहिँ परमेश्वर काम गर्न चाहनुहुन्छ। मलाई लाग्छ हामी तयार छौँ। परमेश्वरको महिमा भएको होस्। जय मसीह।